and good afternoon. Welcome to uh, Entrepreneurs Talk Show program by American Space in Nepal. I am Santa Khadka. I am work as an outreach librarian at American Center within within the American Embassy. We have more than 600 American space worldwide. Among them, 9 are in Nepal. During the lockdown, American Space in Nepal have conducted various programs: women empowerment, education USA, entrepreneurship, just to have a few names. Today, we are here for the Entrepreneurs Talk Show. We have Mr. Manoj Bikram Saha as the speaker. Mr. Saha, as Nepal renowned entrepreneurs, he will be sharing his entrepreneurial uh, journey with us. This week is also Global Entrepreneurs Week. It is being celebrated from November 16 to November 22nd. We are also celebrating it. The goal is to connect entrepreneurs and educate the people throughout the Nepal, throughout the Nepal as well as the worldwide. We had we had an event on November 22nd. We also have another program on 20 November 27. And today event will be moderated by Mr. Sudarshan Paudel. Now I would like to hand over it to the moderator, Mr. Sudarshan Paudel ji. Over to you, Sudarshan ji. Thank you. ओके थ्याङ्क यू शान्ता म्याम यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार म सुदर्शन पौडेल र अमेरिकन कर्नर पोखराको यस अफिसबाट यो स्थानबाट चाहिँ म तपाईँहरू सामु लाइभ आएको छु र आज हामीहरू यहाँ उद्यमीसँग उद्यमका कुरा एक अन्टरप्रेन्योरसँग चाहिँ एउटा उहाँहरूको एक्सपिरियन्स र उहाँको चाहिँ अनुभव आदान प्रदान गर्ने एउटा कार्यक्रम छ र त्यसको लागि चाहिँ हामीहरू सबैजना यहाँ उपस्थित भएका छौँ र अहिले ग्लोबल एन्टरप्रेन्योर्स विक भएकोले पनि अब एउटा संयोगले चाहिँ हामीहरूलाई सबैलाई यो भेट चाहिँ जुराएको छ र त्यसको लागि सर्वप्रथम अमेरिकन स्पेसलाई पनि धेरै धेरै धन्यवाद र आज हामीहरू एकजना उद्यमी अतिथिसँग चाहिँ उहाँको अनुभवहरूको बारेमा वार्ता गर्नेछौँ र सँगसँगै उहाँको भोगाइहरूलाई बुझ्न चाहिँ प्रयास गर्नेछौँ आज हामीसँग हुनुहुन्छ उद्यमी मनोज विक्रम शाह उहाँ विराटनगरमा बस्नुहुन्छ सन् 1978मा जन्मनुभएका शाहको मार्केटिङ प्रोजेक्ट म्यानेजमेन्ट रिटेल इन्डस्ट्री हेभी इक्विपमेन्ट कन्सल्टिङ एग्रिकल्चर इक्विपमेन्ट अटोमोबाइल्स पावर सेक्टर हस्पिटालिटी लगायतका क्षेत्रहरूमा वर्षौंको अनुभव छ त्यसै गरी उहाँले चाहिँ अटोसप प्राइभेट लिमिटेडको अध्यक्ष भएर सँगसँगै अर्थ अटो विल्स प्राइभेट लिमिटेडको अध्यक्ष भएर र रोयल ब्रदर्सको अध्यक्ष भएर सँगसँगै नेसनल मोटर्स जसले चाहिँ अब इसुजु लगायतका गाडीहरूसँग चाहिँ डिल गर्छ त्यसको चाहिँ एक्जिक्युटिभ डिरेक्टर र लगायत अन्य विभिन्न अटोमोबाइल्ससँग विशेष रिलेटेड क्षेत्रहरूमा चाहिँ आफ्नो अनुभव बटुलिरहनु भएको छ र त्यही क्षेत्रमा चाहिँ आफ्नो उद्यमशीलता चाहिँ गरिरहनु भएको छ आफ्नो उद्यम गरिरहनु भएको छ उहाँ चाहिँ ग्रेजुएट लेभलसम्म अध्ययन छ र सँगसँगै उहाँको प्रोफेसनल एउटा अनुभवलाई चाहिँ भन्नुपर्दाखेरि उहाँ चाहिँ विराटनगरको नेपाल उद्योग वाणिज्य सङ्घको च्याप्टरको चाहिँ आइपिपी हुनुहुन्छ भने त्यसै गरी रोटरी क्लब र नेपाल टेक्वान्डो सङ्घ त्यसै गरी नेपाल अटोमोबाइल्स एसोसिएसन र मोरङ अटोमोबाइल्स डिलर एसोसिएसन मदन भण्डारी स्पोर्ट्स एकाडेमी लगायतका संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ सँगसँगै उहाँले राष्ट्रिय युवा उद्यमी अवार्ड र कृष्ण प्रसाद सिग्देल स्मृति प्रतिष्ठानबाट युवा उद्यमी पुरस्कार 2075-76को लागि पनि प्राप्त गरिसक्नु भएको छ एउटा लामो अनुभव र एउटा चाहिँ एक्सपिरियन्स बटुलिसक्नु भएको उद्यमीसँग आज हामीहरू बोल्न पाउँदा उहाँको कुराहरू सुन्न पाउँदा निकै हर्षित छौँ र मनोज विक्रम शाहजीलाई आजको यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छौँ स्वागत छ Thank you Sudarshan ji. It's really honor. First of all, thank you American Space. Congratulations to all. जुन हामीले चाहिँ यो ग्लोबल एन्टरप्रेन्योरशिप विक मनाइरहेका छौँ यसमा
एउटा आफ्नो अनुभव र एक्सपिरियन्स को बेसमा रहेर यहाँहरूसँग म चाहिँ एउटा मलाई एन्टरप्रेन्योरशिप टक सोमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो सादर नमस्कार छ। अब सुदर्शन सरले भने अनुसार जस्तो अब एज अ फ्रम स्टार्ट टु अहिलेसम्मको जर्नीलाई मैले एज अ एन्टरप्रेन्योरशिपको हिसाबले एज अ इम्प्लोइको हिसाबले कसरी डाइभर्ट भयो भन्ने कुराहरू अनुभव म सेयर गर्न गइरहेको छु हैन। अब त्यसबीचमा सायद केही क्वेसन प्रश्न उत्तरहरू जिज्ञासाहरू छन् भने अभियसली सुदर्शनको मार्फत म एड्रेस गर्नेछु। अब विराटनगरमा जन्मेको अनि साथी सर्कल हिसाबले पढ्दै गयो। माध्यमिक स्कुल निम्न माध्यमिक हुँदै पढ्यो र कलेज तपाईको चाहिँ प्राइभेट टियु अन्तर्गतको प्राइभेट शङ्करदेव कलेजमा अटेन्ड गर्यो 11 भनौँ न पिसिएल ले। त्यसपछि अब जबै थियो किनभने म फर्स्ट ब्याच हो मेरो फ्यामिलीबाट बिजनेसमा आएको। त्यो ब्याच वाइज चाहिँ अब हामी चाहिँ अब बिलोङ्स तपाईको अब साहा फ्यामिली गरेको पनि खेतीपातीहरू अलिअलि भएको भए तापनि तर विराटनगरमै पढियो हुन्थ्यो तर बिजनेस व्यापारमा चाहिँ हामी नछिरेको। अनि मैले पनि यसै क्रममा अब पढ्दै केही गर्नुपर्छ भन्ने उद्देश्यले स्टार्टिङ माई जब काठमाडौँमा मैले जागिर गर्न थालेँ। तर पर्टिकुलर त्यो भनेको चाहिँ यो पक्कै पनि यो जुन सेक्टरमा काम गरिरहेको छु त्यो सेक्टरभन्दा धेरै बाहिर केही समय मात्रै गरेँ। त्यसपछि तपाईँको चाहिँ आएर फेरि विराटनगरमा अटोमोबाइल्समा एउटा सेल्सम्यानको हिसाबले I started my career अनि त्यतिखेर चाहिँ तपाईको चाहिँ अशोका पावर मोबाइल्स भन्ने कम्पनी थियो। त्यहाँबाट काम गर्दै जाने क्रममा ट्र्याक्टर इन्डस्ट्रीमा गयो, मोटरसाइकल इन्डस्ट्रीमा जब थियो, त्यसपछि ट्र्याक्टरमा अपग्रेड भयो। त्यसै गरी क्रममा चाहिँ तपाईको दुई चारवटा कम्पनीहरू गर्दै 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 अब चाहिँ लेट्स डु समथिङ आफ्नै केही गर्नुपर्छ कि भन्ने पनि फिल भयो हैन। अब समग्रमा सबैको स्टार्टिङ त यस्तै हो। अब हिजो जसले अब मैले गरेको काम अन्तर्गतमा मैले दिएको इम्प्लोइमेन्टका कुराहरू हुन्छ र मैले पाएको जिम्मेवारीको पार्टबाट जस्तो मेरो प्रोफेसनका पार्टबाट मैले चाहिँ एन्टरप्रेन्योरशिपको डेभलपमेन्टका सेक्टरमा पनि कामहरू केही गरेँ। तर त्यो भनेको पर्टिकुलर निधि कुनै एकदमै ठुलो वाइड रेन्जमा छैन। तर अब जर्नीको कुरामा अब व्यापार गर्ने क्रममा धेरै नै कस्तो हुन्छ भने तपाईँ एउटा फर्स्ट ब्याच भएर छिर्दाखेरि तपाईँले धेरै खाले च्यालेन्जेसहरू यही अहिले चलिरहेकै अवस्थामा पनि तपाईको चाहिँ मैले एक दुईवटा सुनिरहेछ है, क्लियर आइरहेछ? हजुर सुनिरहेछ। अनि जस्तो तपाईको चाहिँ गरिरहेको क्रममा गडा एक दुई व्यापार बन्द पनि गर्नु पर्यो। त्यसको पनि तितो अनुभवमा सेयर गर्छु हैन। कस्तो छ भन्दा अब स्टार्टिङ गरियो अनि त्यसपछि अब काम गर्न नेपालमा एउटा नयाँ यङ एन्टरप्रेन्योर भएर अझै त्यसमा पनि फर्स्ट ब्याच जो अननोन छ बिजनेसको बारेमा। तपाईको जब एक्सपिरियन्स छ, तपाईलाई कन्फिडेन्स छ, तर तपाईँ लगानीको हिसाबले तपाईँ त्यति सक्षम हुनुहुन्न भने वास्तवमै एकदमै टफ छ। टफ हामीले जोडदार मैले आफू जब एउटा तपाईको इमिडिएट पास्ट प्रेसिडेन्टको हैसियत जब म प्रेसिडेन्ट तपाईको तत्कालीन प्रेसिडेन्ट भएर नेपाली जङ एन्टरप्रेन्योर फोरमबाट विराटनगर च्याप्टरबाट र हाम्रो चाहिँ ग्लोबल नेपालभरि सबैतिर फैलिरहेको र हाम्रो चाहिँ गभर्नमेन्टसँगको लगइन हुँदाखेरि पनि सधैँ हाम्रो डिमान्ड चाहिँ के हुन्थ्यो भन्दा हामीले मैले चाहिँ पर्सनली भनेको चाहिँ कस्तो भन्दा युवा उद्यमीले चाहिँ उद्यमी गर्न जाँदाखेरि चाहिँ आजको दिनमा सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ तपाईँको चाहिँ उसँग स्किल भए तापनि लगानीको कारणले र लगानीमा पनि तपाईँको चाहिँ कस्तो भन्दा अब व्यवसायको हिसाब जुन लेभल हुन्छ। अब बिजनेस त हेर्नुहोस् तपाईँको 50,000मा पनि हुन्छ, 5 लाखमा पनि हुन्छ, 50 लाखमा पनि करोडमा पनि हुन्छ। इट्स डिपेन्ड्स तपाईँ कुन बिजनेस गर्न चाहनुहुन्छ। मैले छानेको बिजनेस व्यापार मध्ये चाहिँ तपाईँको चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपालको कन्टेक्स्टमा हामी जुन टाइपको व्यापार बिजनेस गर्न चाहन्छौँ नेपालमै उत्पादन हुने, नेपालमै प्रस्पेक्ट बोकेको प्रडक्टहरू र नेपालमै कन्ज्युम हुने त्यो खाले व्यापारलाई चाहिँ प्रायोरिटीमा राखेर हामी हिँड्न सक्यौँ भने त्यसले चाहिँ हामीलाई धेरै हदैसम्म भोलिको दिनमा इन्टरनल तपाईँको आन्तरिक दरो पनि भयो, आन्तरिक देशै पनि दरो भयो र त्यसको चाहिँ तपाईँको कन्जम्सन पनि नेपालमै भयो भन्ने एउटा त्यो खाले कन्सेप्टमा हामी जहिले डिस्कस गर्छौँ। हुन त म त्यस्तो 100% त्यो टाइपको बिजनेसमा छुइनँ,
डिपेन्ड्स। मैले प्राय भन्ने सबै इम्पोर्टहरू हो जुन तपाईँको चाहिँ भारतमुखी नै छन्, केही बाहिरका छन्, केही तपाईँको मल्टिनेसनल कम्पनीहरूका छन्। तर यो सब किन भन्दाखेरि गर्न खोजेको चाहिँ भन्दाखेरि यङ एन्टरप्रेनरहरूले चाहिँ अवसर चाहन्छन्। जो तपाईँको चाहिँ पुस्तक पुस्तादेखि व्यापार गरेर छ उनीहरू इजी त्यसमा चाहिँ बिजनेस गर्न सक्छ। तर हाम्रो चाहना, हाम्रो खोज र हाम्रो सोच चाहिँ कस्तो हुनुपर्छ भन्दा नयाँ व्यापारीहरू, नयाँ युवा पुस्ताहरू चाहिँ व्यापारमा आउनुपर्छ। तर उनीहरूलाई दिने प्लेटफर्म भनेको चाहिँ कस्तो भन्दा जस्तो तपाईँले कहाँ बसेर हुँदा एउटा प्लेटफर्म त पाउनु पर्यो नि त। आज रेन्टलको कुरा गर्नुहुन्छ, काठमाडौँको एउटा इक्जाम्पल दिउँ, काठमाडौँ या विराटनगर मेजर सिटीहरूमा एउटा सानो सटर दिएर व्यापार सुरु गर्नु पर्यो भन्दा पहिला कमाइ भन्दा पनि त्यसको चाहिँ तपाईँको चाहिँ एक्सपेन्सेस मतलब रेटिङ हाई देखेको हुनाले पनि मान्छे डराउँछन् होइन। भनेपछि यसमा चाहिँ कस्तो हो, गभर्मेन्टले गर्न सक्ने जस्तो तपाईँको चाहिँ नगरपालिकाहरूले चाहिँ तपाईँको स्पेसहरू वा गभर्मेन्टको चाहिँ रेन्टल इन्कमको बेसमा चाहिँ धेरै सस्तो हुन्छ त्यो खाले स्पेसहरू, या तपाईँको चाहिँ जस्तो यो औद्योगिक क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ रियल निडी जसले रियल बिजनेस गर्छ तिनीहरूले चाहिँ तपाईँको चाहिँ स्पेसहरू पाउनु पर्यो होइन। जसले उद्योग सञ्चालन गर्न चाहन्छ, उद्योगको साइज त तपाईँको धेरै सानो पनि हुन्छ, ठुलो पनि हुन्छ होइन। त्यो खालेको चाहिँ तपाईँको चाहिँ कन्सेप्टमा चाहिँ काम गर्न सक्दाखेरि मलाई लाग्छ हामीले चाहिँ अझै धेरै एन्टरप्रेन्योरहरूलाई चाहिँ उत्पादन गर्न सक्छौँ, उहाँहरू व्यापारमा आउन सक्छ। हेलो लिमिट बनाउन जाँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि वास्तवमा ब्याङ्कमा पनि अब त्यही त हो, रेपुटेसनको कुरा आउँछ। अघि मैले भने नि त तपाईँको प्रोजेक्टलाई हेर्छ, रेपुटेसनको कुरा आउँछ। रेपुटेसन कुन बेला हुन्छ भने तपाईँ when you used to तपाईँको चाहिँ कारोबारी विथ ब्याङ्क, क्या तपाईँ जब कारोबार गर्दै जानुहुन्छ डेली बेसिसमा तपाईँको इनटेक आउटटेक जब हुन्छ अनि मात्रै तपाईँलाई पनि ब्याङ्कले पोजिटिभली हेर्न थाल्छ। तर स्टार्टमा हेर्दैन भनौँ न, बाध्यात्मक परिस्थिति छ। अब तपाईँको प्रपर्टी करोडौँ रुपियाँको छ र पनि तपाईँलाई दिँदैन उसले, किनभने उसले ट्रस्ट गर्दैन। तर आजको दिनमा हामी ब्याङ्कमुखी अब करोडौँ रुपियाँ घरमा भइदिए कसैले व्यापार गर्न आउँदैन। स्टार्ट त जहिले पनि सानैबाट हुन्छ। भन्न खोजेको चाहिँ के भन्दाखेरि हामीले मेरो पनि अनुभवमा मैले पनि आजको दिनमा तपाईँको चाहिँ 17 लाखको लिमिटबाट स्टार्ट गरेको व्यापार हो होइन। आज म तपाईँको 20 करोड प्लसमा छु। फरक एउटा मेरो आफ्नो अनुभवको कुरा सुनाउने क्रममा चाहिँ कस्तो हुन्छ भने अब इमान्दारिता भन्ने कुरो व्यापारमा हुनैपर्छ। दक्षता भन्ने कुरो तपाईँले चाहिँ एकैचोटि रातारात बन्दैन, तर त्यसमा तपाईँको लगनशीलता, तपाईँले गरेको कामप्रति तपाईँको इमान्दारिता, तपाईँले सिक्ने तपाईँको चाहिँ क्यापासिटी र तपाईँको एफोर्ट, तपाईँले गर्ने जुन कामप्रति तपाईँले फोकस गरिरहनु भएको छ त्यो कामप्रति तपाईँको लगाव हुन जरुरी छ कि बिजनेसमा। बिजनेस देखा सिकिले गर्नु हो जस्तो मलाई लाग्दैन र त्यो सफल पनि हुन्छ जस्तो लाग्दैन। अवसर पाइयो, तर अवसर पाउँदाखेरि आफूले राखेका रुचि अनुसारको अवसरलाई चाहिँ सदुपयोग गर्न सकियो भने मेबी सक्सेस रेसियो ज्यादा बढ्न सक्छ। हुन त यहाँनिर तपाईँले 100 मान्छे व्यापारमा आएको देखिन्छ होइन, तर सबै मान्छे चाहिँ व्यापारी भएर निस्केको पाइँदैन। नेपालको कन्टेक्स्टमा त झन् हामी यस्तो अवस्थाबाट गुज्रिरहेको छौँ, हामीले हरेक फेजमा हरेक टाइममा कुनै न कुनै एउटा एक खाले तपाईँको चाहिँ प्रकोप भनौँ न, चाहे तपाईँको चाहिँ द्वन्द्वकालीनका कुरा गरौँ, चाहे त्यसपछि तपाईँको आएर चाहिँ भूकम्पका कुराहरू गरौँ, त्यसपछि आएर अहिले यत्रो पेन्डेमिक स्थितिमा छौँ भनेपछि अल्टिमेट कस्तो हुँदो रहेछ भन्दा व्यापार भनेको चाहिँ एउटा गर्ने चाहिँ गर्नै पर्यो, गर्नुपर्छ पनि। किनभने यदि विकास देशलाई टेवा पुर्याउने हो भने, आफूलाई रूपान्तरण गर्ने हो भने, समाजलाई रूपान्तरण गर्ने हो भने व्यापारभन्दा अप्सन छैन होइन। हुन त मेरो नजरको कुरा है, कोही राजनीतिकमा होलान्, कोही विभिन्न सेक्टरमा आफ्नो छन्। व्यापार भनेको मैले नै गरेको जस्तो व्यापार मात्रै व्यापार हो भन्नु खोज्दिनँ। धेरै खाले व्यापारहरू छन्, कोही इन्डस्ट्रियलिस्टहरू हुनुहुन्छ जुन म आफू उद्योगमा छुइनँ। तर बिसाइड्स द्याट कस्तो हुन्छ भन्दाखेरि नलेज राखेर काम गरेर आफूलाई मोटिभेट गर्न सके, 2 जनालाई रोजगारी दिन सके, त्यसपछि गएर त 2बाट 4बाट हुँदै जान्छ होइन। र अर्को कुरो मेजर कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दा ह्यारेस भइहाल्ने अवस्था ल्याउनु हुँदैन व्यापारमा। किनभने म हिजो कहाँबाट सुरु भएको थिएँ भन्ने कुरो पहिला बिर्सिनु हुँदैन नम्बर 1। र गर्नै जाने क्रममा जस्तो मैले तपाईँको रिटेल बिजनेसको एक्सपर्टिज भनेर राखेको छु। हामीले एउटा
नेपाल बजार इन्टरनेसनल प्राइभेट लिमिटेड भनेर खोलेको थियो विराटनगरमा। त्यो चाहिँ मेरो फर्स्ट डिपार्टमेन्ट स्टोर थियो। हामी केही साथीहरू मिलेर खोलेको थियौँ, जुन चाहिँ हामीले जोगबनी बोर्डरले चाहिँ हामीलाई एकदमै डोमिनेट भनौँ न मार्केटमा। हरेक मान्छेहरू जोगबनी गएर किन्ने सोच त्यतिखेर इन्डिया गएर किन्थे। ल हामी यत्रो व्यापार गरिरहेको छौँ, लेट्स डु समथिङ फर सोसाइटी भन्ने खालको हिसाबले चाहिँ हामीले चाहिँ विराटनगरमा एउटा सुविधायुक्त डिपार्टमेन्ट स्टोर खोल्यौँ। 8 वर्ष चलाएर त्यो डिपार्टमेन्ट स्टोर हामीले बन्द गरेको। हेर्नुहोस् अब एक्सपिरियन्स 120 देखि 140 जना कर्मचारी टर्नओभर थिए हाम्रोमा, आउने जाने भइरहेको थियो। 8 इयर्स कन्टिन्युअसली चलायौँ राम्रोसँग, तर फलत लास्ट नभएर बन्द। त्यो कारोबारको कुरा गर्नुहुन्छ भने अब त्यो करोडौँको ट्रान्जेक्सन थियो। ट्याक्सेसनका कुराहरू पनि हामीले राम्रै गर्थ्यौँ, घाटा नाफा आफ्नो ठाउँमा थिए, तर त्यो एउटा तितो अनुभव जीवनको चल्दा चल्दैको व्यापारलाई चाहिँ तपाईँले सट्याउनु पर्यो। अब त्यो गऱ्यौँ भनेर मैले तपाईँको चाहिँ अब हुन म अरू काम गर्न सक्दिनँ भन्ने मैले म अहिले अब यस्तो लकडाउनको अवस्थामा चाहिँ हामी अहिले झन् धेरै तपाईँको चाहिँ अब च्यालेन्ज बुझेर होइन अहिलेको अवस्थालाई बुझेर हिँडिरहेको छ। तपाईँको अब तरिकाले हिँड्नु पर्यो। हिँड्न त हिँड्ने मेहनत त गर्ने होइन, तर अलिकति तपाईँको चाहिँ अब बुद्धिले चाहिँ काम गर्नुपर्छ, स्किल म्यानेजमेन्ट स्किलहरू बढ्नुपर्छ होइन। र मेन कुरो त समय सापेक्ष आफूले आफूलाई रूपान्तरण गर्दै हिँड्ने। अब कमाइयो भनेर पनि आत्तिने होइन र मात्तिने होइन, र अर्को कुरो सकियो भनेर पनि आत्तिने होइन। मेजर दुईटा कुरा चाहिँ मलाई लाग्छ मैले मेरो लाइफबाट एउटा व्यापारको हिसाबले तितो मिठो अनुभवहरू जुन देखिरहेको छु र जुन अहिलेसम्म तपाईँको चाहिँ भोगिरहेको छु। अब प्रोफेसनली तपाईँको चाहिँ व्यापार व्यवसाय सँगसँगै केही सामाजिक उत्तरदायित्वहरू पनि हुन्छन् होइन, जुन हामीले चाहिँ मैले अघि भने हामीले चाहिँ तपाईँको चाहिँ अब एन्टरप्रेन्योरसिप डेभलपमेन्टकै बेसमा काम गर्छौँ। NYF नेप्लिजोङ एन्टरप्रेन्योर फोरमले जहिले पनि तपाईँको चाहिँ उद्यमशीलता र रोजगारी सृजनाका कामहरूमा फोकस भएर हामी त्यस अन्तर्गत हामीले के गर्न थाल्यौँ भन्दाखेरि पछिल्लो चरणमा चाहिँ तपाईँको चाहिँ ग्रेजुएटमा MBA जस्तो सकिन लागेका स्टुडेन्टहरूलाई चाहिँ एउटा मोटिभेसनल स्पिकरहरू लिएर आएर यस्तै हाम्रै अनुभवहरू सुनाएर कसरी स्टार्ट गर्ने अवसर कसरी पाइन्छ, तपाईँहरूले चाहिँ आफ्नो एउटा कम्प्लिट पढाइ सकिसकेपछि चाहिँ यहाँ बसेर के गर्न सक्नुहुन्छ, त यो टाइपका कामहरू पनि हामीले चाहिँ अब जस्तो विभिन्न जस्तो गभर्मेन्ट हजुर म तपाईँले अहिले रोकेर तपाईँले म अब प्रश्नबाट चाहिँ हामीहरू अगाडि बढ्दै जाउँ। प्रश्न उत्तरको प्रक्रियाबाट है। तपाईँ चाहिँ आफ्नो अनुभवहरू चाहिँ धेरै सुनाउनु भयो। अब त्यसमध्येबाट चाहिँ तपाईँले अब जस्तो तपाईँले अघि पनि मेन्सन गर्नुभयो आफ्नो परिवारबाट तपाईँ बिजनेसमा पस्नुभएको पहिलो व्यक्ति हुनुहुन्थ्यो अथवा तपाईँ पहिलो पुस्ताको व्यक्ति हुनुहुन्थ्यो। भइसकेपछि तपाईँले बिजनेस चाहिँ तपाईँले आफ्नो ब्याकग्राउन्ड नलेज नभइकन चाहिँ सुरु गर्दाखेरि अब कतिपय केसेसहरूमा चाहिँ सफलता पनि मिल्यो होला र कतिपय केसमा असफलताहरू पनि मिल्यो होला। र तपाईँले आज आफ्नो अनुभवहरू सेयर गरिरहँदाखेरि चाहिँ जो व्यक्तिहरू अब उद्यमी बन्ने चाहिँ सपना देखिरहेको छन् अथवा चाहिँ जो अब उद्यमशीलताको क्षेत्रमा चाहिँ अगाडि बढ्ने चाहिँ सपना देख्छन्, उनीहरूलाई चाहिँ आफ्नो व्यवसायको सुरुवातमा तपाईँले भोगेका समस्याहरू र तपाईँले गरेका गल्तीहरूबाट तपाईँले सिकेका कुराहरू जुन चाहिँ तपाईँले सेयर गर्नुभयो भने चाहिँ हामीहरूलाई हेल्प हुन्छ, त्यो कुराहरू बताइदिनुहोस् न। अब यस्तो छ, फर्स्ट अफ अल म फर्स्ट ब्याच भए तापनि मैले व्यापारमा छिर्नुभन्दा अगाडि मैले तपाईँको चाहिँ एउटा जब एक्सपिरियन्सको हिसाबले एउटा म्यानेजर लेभलबाट रिटेलको एक्सपिरियन्स, सेल्सको एक्सपिरियन्स, मार्केटिङको एक्सपिरियन्स मैले लिइसकेको होइन। र एउटा म्यानेजर लेभलबाट काम गर्दाखेरि के पनि थियो भन्दा एक्जिक्युटिभ लेभलबाट स्टार्ट हुँदै म्यानेजरमा पुगिएको र तपाईँको चाहिँ त्यो क्रममा चाहिँ पर्चेज के हो अनि रिटेल के हो, नाफा के हो, घाटा के हो, मार्केटको सिनारियो के छ र म कुन प्रडक्टमा डिल गरिरहेको छु भन्ने कुरोको बारे ज्ञान त हुनैपर्छ र त्यो ज्ञान नै पनि इनफ हुँदैन। तर मैले त्यो सर्टेन कुराहरू एक्सपिरियन्स बटुलिसकेपछि म अब व्यापार गर्छु भन्ने कुरो मैले ल्याएँ। तर म व्यापार गर्छु भन्ने बित्तिकै जसले पनि तपाईँलाई चाहिँ फ्रेसरलाई पत्याउँदैन क्या। जसरी जब एक्सपिरियन्स खोज्छ नि त्यसै गरी बिजनेसमा पनि एक्सपिरियन्स कसैसँग तपाईँ डिलरसिपै लिन जानुभयो, तपाईँ कसैसँग चाहिँ तपाईँसँग म चाहिँ एसोसिएट भएर बिजनेस गर्नै चाहन्छु भन्नुभयो, तपाईँलाई त्यति इजी वेमा
तपाईँलाई एडजस्ट गर्दैन, यो मेरो अनुभव होइन। तपाईँको मैले त स्टार्टिङमै एउटा कुनै प्रडक्टमा नाम भन्न चाहन्न, स्टार्टिङमै मैले त्यो प्रडक्टको डिल गरेँ, एउटा ल्याएर सोरुमबाट बेचेँ पनि। म गाडी घोडाको ब्याकग्राउन्डको मान्छे भएको हुनाले मैले कुनै प्रडक्टकै डिल गरेँ, मलाई कसैले ल गरौँ स्टार्ट भन्यो, सोरुम बनाएँ र एउटा तपाईँको गाडी लिएर आएर बेचिसकेपछि मेरो डिलरसिप गयो है। मेरो डिलर एउटा डिल गरेँ, डिलरसिप गयो। भन्न खोजेको कस्तो भन्दाखेरि मैले दिने गाइडलाइन्समा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँ परिपक्व हुनुभयो व्यापार गर्नको लागि, इन्भेस्टमेन्टको पार्टमा पनि रेडी हुनुभयो, तर तपाईँले चाहिँ समग्रमा सबै कुरो रेडी भइसकेपछि जबसम्म तपाईँको स्योर सर्ट एमओयू हुँदैन र स्योर सर्ट तपाईँ जबसम्म चाहिँ म यो मार्केटमा बसेर काम गर्न सक्छु भन्ने सक्षमता फिल गर्नुहुन्न तबसम्म तपाईँले चाहिँ जस्तो भइहाल्छ, गरी हुन्छ, आएपछि हेरौँला भन्ने खालको हिसाबले नजानुहोस् भन्ने मेरो। र व्यापार गर्नलाई गाह्रो चाहिँ पटक्कै छैन होइन, कन्फिडेन्स लेभलले काम गर्छ, तर कन्फिडेन्स सँगसँगै अनुभव र इन्भेस्टमेन्टको पनि जरुरी पर्छ। के तपाईँ चाहिँ कुनै व्यवसायमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि, त्यो व्यवसायमा जस्तो लगानी गर्नुभन्दा अगाडि चाहिँ त्यो व्यवसायको विभिन्न पाटोहरूमा चाहिँ एउटा जस्तो तपाईँले एज अ सेल्सम्यान, एज अ अब म्यानेजरको रूपमा पनि काम गर्नुभयो, त्यसै नै चाहिँ अब जस्तो यङ्स्टर्सहरूलाई अझ बढी हामी जस्तो उमेरको अथवा चाहिँ अब हामीभन्दा सानो उमेरको पनि होला, हामीभन्दा केही उमेर ठुलोकोलाई पनि एज अ इम्प्लोइ अथवा चाहिँ जबको रूपमा चाहिँ एज अ पेड इम्प्लोइ अथवा जबको रूपमा चाहिँ त्यो व्यवसायलाई, त्यो मार्केटलाई सिक्ने, त्यो व्यवसायलाई पहिला बुझ्ने र त्यसपछि बल्ल चाहिँ इन्भेस्टमेन्ट गरेर व्यवसायमा चाहिँ छिर्ने सल्लाह दिनुहुन्छ। एक्ज्याक्टली त्यही नै हजुर। यसरी तपाईँले एकैचोटि गएर, इभन हामी त के भन्छौँ भने म त जस्तो मेरै छोराछोरी पनि भोलिको दिनमा मेरो बिजनेसमा डाइरेक्ट आउनुभन्दा अगाडि उसले चाहिँ सर्टेन टाइम अरू कम्पनीमा, रिलेटेड कम्पनीमा एक्सपिरियन्स लिनको लागि भए पनि जब गर्नुपर्छ। त्यसले जबले खालि तपाईँलाई चाहिँ अनुभव मात्रै दिँदैन, अनुशासन पनि दिन्छ, तपाईँलाई च्यालेन्ज कसरी एक्सेप्ट गर्ने त्यो पनि दिन्छ, थ्रेड्स के हुनसक्छ त्यो पनि दिन्छ होइन। र सँगसँगै तपाईँलाई के हुन्छ एउटा पङ्क्चुअल होइन, तपाईँलाई चाहिँ समय सापेक्ष चल्न सिकाउँछ, कसैको अन्डरमा बसेर तपाईँले काम सिक्नु भयो भने, र त्यसपछि मात्रै विल कन्भर्ट योर सेल्फ एज अ गुड बस। हजुर, त्यसपछि सेपरेट फिल्डहरूको जस्तो तपाईँले जस्तो तपाईँकै व्यवसायभित्रको पनि विभिन्न फिल्डहरूमा चाहिँ पहिले जब गरिसक्नु भएको थियो, त्यसपछि तपाईँ चाहिँ बिजनेसमा छिर्नुभयो। सो तपाईँले अरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ? एउटै जबमा चाहिँ स्पेसियालिटी अथवा एक्सपर्टिज हुनु राम्रो कि थरीथरीको जब गरेर चाहिँ तिनीहरूको जबको बारेमा चाहिँ आफ्नो अनुभव बटुल्नु? जस्तो तपाईको जुन सेल्सको बारेमा, त्यसै गरेर मार्केटको बारेमा। यस्तो मेरो सुदर्शनजी मेरो हकमा मेरो कुरा गर्नुहुन्छ भने मैले एउटै लाइनमा मात्रै काम गरेँ हैन। जुन लाइन अन्तर्गत आज म त्यही लाइनमै व्यावसायिक भएर बस्न सकेको छु। तर मैले यस्तो साथीभाइहरू पनि देखेको छु जो आज तपाईको ब्याङ्कमा काम गरिरहेको भेटे, भोलि इन्स्योरेन्समा गरेको देखेँ, पर्सि गएर तपाईको चाहिँ एमआर भएको पनि देखेँ, कसैलाई गएर चाहिँ मलको म्यानेजर भएको पनि देखेँ। मतलब भन्न खोजेको चाहिँ यो हेर्नुहोस्, हरेक जब गर्ने मान्छे एन्टरप्रेन्योर हुन्छ भन्ने हुँदैन हैन। तर एन्टरप्रेन्योर गर्छु, म एउटा उद्यमी हुन्छु भन्ने भएको सोचको मान्छेको नि तपाईको लक्षणै अलग हुन्छ। यो मेरो एउटा अनुभव हो। मैले अघि भने नि तपाईलाई, मैले विभिन्न खाले साथीभाइ देखेको छु हैन, छन् पनि हैन। उनीहरू तपाईको चाहिँ एउटा सेक्टरबाट अर्को सेक्टरमा, त्यसले चाहिँ के गर्छ भने तपाईलाई उद्यमी हुनको लागि सेक्टर वाइज अनुभव चाहिँ एक हिसाबले देला। भोलि तपाईले त्यो मध्ये कुनै एउटा गर्न सक्नु होला, तर के चाहिँ सबै गर्न सक्ने अनुभव चाहिँ जब तपाई एउटा स्टेबल उद्यमी भइसक्नुहुन्छ, जब तपाईले चाहिँ एउटा ग्रेजुअली एउटा व्यवसायलाई क्याप्चर गर्नुभयो, त्यसपछि अर्कोलाई अनि त्यसपछि चाहिँ तपाईले आफूलाई प्रमोट गर्न सक्नुहुन्छ। तर जब 5 वटा कम्पनीमा चाहिँ 5 थरीकोमा काम गरेर एकैचोटि 5 वटा व्यवसाय हुन सक्दैन, एउटा मात्रै व्यवसाय स्टार्ट गर्न सक्नुहुन्छ। र त्यसमा खासै नराम्रो भन्दिनँ म, त्यो एक खाले रमाइलो अनुभव पनि हुन्छ डिफ्रेन्ट सेक्टरमा। अब तपाईले जस्तो स्टार्ट गर्दाखेरि चाहिँ एज अ एन्टरप्रेन्योर तपाईले चाहिँ अहिले जुन तपाईँ 17 लाखबाट सुरु गरेर अहिले 20 करोडको चाहिँ एउटा भ्यालुमा चाहिँ तपाईँ हुनुहुन्छ हैन। तपाईँ चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ जुन यो इन्भेस्टमेन्टहरू चाहिँ एक्वायर्ड गर्नलाई आफ्नै मात्र नभएर अब इन्भेस्टरहरू खोज्नलाई पनि जुन पहिलाको तपाईले कतिको समस्या झेल्नु पर्यो त्यो एउटा कुरा, र अहिलेको समयमा चाहिँ तपाईँ कस्तो स्कोप देख्नुहुन्छ? यस्तो छ,
तपाईको त्यतिखेरको पार्टमा कुरा गर्दाखेरि कस्तो छ भन्दा मैले त अब सिधै हेर्नुहोस् आफ्नै प्रपर्टी जे थियो त्यही लगेर ब्याङ्कसँग कुरा गरेँ राखेँ र मेरो नेचरको बिजनेसलाई त्यो पैसा सफिसियन्ट थिएन। मैले त्यसलाई जति से जति छिटोभन्दा छिटो तपाईँको चाहिँ ट्रान्जेक्सन गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि त्यो ट्रान्जेक्सनको क्रममा चाहिँ मलाई त्यसैले चाहिँ केही वर्ष सपोर्ट भयो र ब्याङ्कले पनि मेरो बिजनेसको ट्रान्जेक्सनलाई दिएर चाहिँ देखेर चाहिँ त्यसलाई ग्रेजुअली बढाउँदै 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 पनि लग्यो हैन। तर तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ आएर बरु सजिलो फिल गरेको छु कि जस्तो तपाईँको स्किल्ड जस्तो म्यान पावर जस्तै स्किल्ड बिजनेसम्यान के कोहीसँग स्किल छ तर उसँग तपाईँको चाहिँ इन्भेस्टमेन्ट क्यापेसिटी छैन एकछिनलाई, तर आजको दिनमा उनले त्यस्तो प्लेटफर्महरूमा पिच गर्ने मौका पाउँछ जुन चाहिँ हाम्रै तपाईँको चाहिँ एनवाइएफ अन्तर्गत हामीले काठमाडौँमा सेन्ट्रली अरू अरू सङ्घ संस्थाले पनि धेरैले गरेको हामीले पाएको छौँ। र त्यसमा पनि अहिले चाहिँ कस्तो भन्दा मै पनि के भन्छु भने कि कोही मौका आउनु हो, म त एउटा मैले त एउटा ल ठिक छ सर्टेन दुःख देखेँ, मभन्दा अगाडिका तपाईँको चाहिँ जो आज सफल व्यवसायीहरू हुन्छ उहाँले सुरु गर्दा झनै दुःख देख्नुभयो होला। अब यही तपाईँको चाहिँ कम कम दुःख देख्दै देख्दै जाने क्रममा अहिलेको आउने मान्छेहरू या अहिलेका व्यवसायी बन्न आउने अन्टरप्रेनरहरूसँग उनीहरूसँग स्किल छ र लेटेस्ट तपाईँको चाहिँ प्लेटफर्ममा उनीहरू काम गर्न चाहन्छन्, लगानी पनि छैन भनेर जस्तो छैन मानिलिउँ लगानी छैन तर उनीहरूले सही ठाउँमा कनेक्ट गर्न सक्यो भने नि हजुरको लगानीको पार्टमा त्यति प्रब्लम हुन्छ जस्तो लाग्दैन र स्किल अन्तर्गत ब्याङ्कले पनि सपोर्ट गरिरहेको छ अहिले तपाईँको चाहिँ त्यसमा चाहिँ अब डिपेन्ड्स तपाईँ कुन खाले स्किलमा चाहिँ एक्सपर्ट हुनुहुन्छ होइन, त्यो तपाईँको स्किललाई इभ्यालुएसन हुन्छ कि आजको दिनमा चाहिँ हिजोको दिन भन्दा आजको दिन हुन थालिसक्यो। एउटा हेर्दा खुसी पनि लाग्छ र यो बढिसक्यो आजको दिनमा स्किल भ्यालु छ र म अहिलेको यङ जेनेरेसनहरूलाई यो टाइपकै काममा फोकस गर्न पनि सुझाव दिन्छु। हजुर, अब तपाईँको आफ्नो व्यवसायतिर लागौँ। तपाईँले चाहिँ भन्नुभयो पहिला चाहिँ अब जस्तो जनयुद्धको समयमा पनि व्यापारमा अब समस्याहरू आइपरे अथवा चाहिँ विभिन्न समस्याहरू बेला बेलामा आइपर्छन् भनेर तपाईँले भन्नुभयो होइन, भूकम्पको बेला होस् अथवा चाहिँ अहिलेको जुन यो पेन्डेमिकको अवस्था होस्, अहिलेको समयमा जति बेला चाहिँ अब हामी सबै चाहिँ लगभग एउटा मान्छेको आवत जावत र मान्छेको चाहिँ एउटा चाहिँ फैलिने काम चाहिँ अलि रोकिएको छ होइन। अनि यो समयमा जस्तो तपाईँ एउटा सवारी साधनसँग सम्बन्धित एउटा क्षेत्रमा चाहिँ बढी संलग्न हुनुहुन्छ भने तपाईँको व्यवसायलाई चाहिँ अहिलेको यो पेन्डेमिकले कसरी असर पारिरहेको छ त? अहिलेको अवस्थामा कसरी नभन्नुहोस्, जसरी जताबाट जसरी हुन्छ त्यसरी असर पारिरहेछ। हजुर हजुर ट्रु अहिलेको स्थितिमा किन भन्दाखेरि आज हामी तपाईँको 9 महिना हुन लाग्यो होला होइन, 8-9 महिना हल्का भएको अहिले तपाईँको दसैँ तिहार अगाडिबाट त्यो पनि अब अहिले पनि डेली बेसिसमा तपाईँको बढिरहेछ, त्यो आफैमा त्रास छ। यो पैसा त पछि पनि होला, जीवन र ज्यानै नरहे के मतलब होला होइन। तर तपाईँको हाम्रो बिजनेस कस्तो छ भन्दा मैले गरिरहेको व्यवसाय अब जस्तो तपाईँको जेनेरेटर, ट्र्याक्टर, भ्याकुम लोडर, बस, ट्रक होइन, हेभी इक्विपमेन्ट मैले जुन समयमा त्यो पेन्डेमिक भन्दा अगाडि दिएको थिएँ सामानहरू मेरो आजसम्म पैसा उठेको छैन है, तर मैले ब्याङ्कलाई तिर्नुपर्ने पैसा तिरिरहेको छु होइन। के भन्दा यो त हाम्रो त टर्नओभर हो नि त, मैले त बजारमा दिन्छु, बजारबाट पैसा आउँछ अनि ब्याङ्कमा बुझाउँछु, फेरि ब्याङ्कबाट दिन्छु, फेरि माल मगाउँछु, यो क्रम हो होइन। तर यस्तो टफ सिचुएसनमा मेरो तपाईँको चाहिँ यो त भए आउजाउका कुराहरू। अब तपाईँको एउटा मैले ठुलै व्यवसाय गरिरहेको थिएँ, अघि मैले हस्पिटालिटीको कुरामा पनि तपाईँले हेर्नुभयो होला, नेपाल इन्टरनेसनल हस्पिटालिटी प्राइभेट लिमिटेड भनेर हामी 3जना साथी मिलेर चाहिँ एउटा ठुलो इन्भेस्टमेन्टमा काम गरिरहेको यो पेन्डेमिकभन्दा अगाडि। त्यो क्रममा तपाईँको चाहिँ हाम्रो चाहिँ अब 5 स्टार लेभलको होटेलको प्लान थियो र हामीले चाहिँ तपाईँको चाहिँ इन्डियाको भनौँ न अब तपाईँको चेन होटेल होइन, विराटनगरमै सोच्नु भएको थियो।
विराटनगर हजुर। सोचेको होइन हजुर, लगानी सुरु भइसकेको ए र हजुर तपाईँको चाहिँ हामीले चाहिँ 100+ को रुममा चाहिँ क्यालकुलेसन गरेर सबै काम गरेँ होइन। हजुर ठ्याक्कै पेन्डेमिक स्टार्ट भइसकेपछि अब पर्यटन क्षेत्रमा जति असर त र शिक्षा क्षेत्रमा जति असर त केलाई परेको छ होला होइन हेर्दाखेरि। र हामीले त्यो क्रमलाई के गर्यौँ भन्दा अब समय सापेक्ष त हिँड्नु पर्यो। हामीले त्यो ठुलो प्रोजेक्टलाई हजुर 5औं तल्लामा लगेर स्टप गरेर अहिले जे छ ग्राउन्ड फर्स्ट सेकेन्ड तपाईँको रेन्टल प्लान, त्यसपछि थर्ड र फोर्थलाई मात्रै होटेल। तपाईँको पकेटको साइज अनुसार तपाईँले इन्भेस्टमेन्ट प्लान गर्नु पर्यो, किनभने हामीले त ब्याङ्कलाई रिटर्न पनि गर्नु पर्यो। प्रोजेक्ट त तपाईँको ओपन भइसकेको छैन। सो यसलाई मैले तपाईँको एउटा उदाहरणको स्वरूपमा किन ओपन सेयर गरेको भन्दा तपाईँले समय सापेक्ष आफूलाई चाहिँ रूपान्तरण गर्न पनि सक्नुपर्छ। अबको व्यवसाय के गर्न सकिन्छ, कहिलेकाहीँ त्यो गरिएन भने कहिलेकाहीँ राम्रैसँग खाल्डोमा पर्न पनि सक्ने सम्भावना हुन्छ। हजुर अब डिपेन्ड्स साइज, बजेट र थेग्न सक्ने साइज बिजनेसम्यानको कुरा आउँछ। जस्तो अहिले समस्या आइपरेको बेलामा चाहिँ व्यवसायमा चाहिँ जस्तो ठुलो रिस्क लिनुभन्दा सस्टेन भइराख्ने तरिकाले चाहिँ एक्ज्याक्टली मेरो पर्सनल ओपिनियन अहिले यही छ। तपाईँले फेरि तपाईँले अहिलेकै अवस्थामा फेभरेबल, सुइटेबल, रिलेटेड कुनै त्यो टाइपको बिजनेस छ हजुर तपाईँले त्यसमा चाहिँ आँखा चिम्लेर जस्तो अहिले अनलाइन के अरे होम डेलिभरी अनलाइन सपिङको मार्केट फस्टाइरहेको छ। त्यही हो तपाईँको चाहिँ अनलाइनको, तपाईँको चाहिँ होम डेलिभरीको, त्यसपछि तपाईँको चाहिँ आएर चाहिँ जस्तो अब जुमको बिजनेस हेर्नुहोस् न एउटा इक्जाम्पल होइन। अब हुन त यो त ठुलो प्लेटफर्म भइसक्यो जुम आजको दिनमा भर्चुअल मिटिङको लागि, भोलि सायद यो कालान्तर चल्छ होला। तर यस्तै टाइपको कुनै नेपालमा आफ्नै लोकालिटीमा पनि सक्ने होइन। अहिलेको अवस्थामा रिस्क भन्दा पनि अलिकति पोजिटिभ अझै एक्सपिरियन्स अझै नयाँलाई त अलिक केही समय अझै अनुभव लिनुहोस् भन्छु म। हजुर हजुर त्यही त। तपाईँ अहिले जस्तो हामीहरू जुमको कुरा गर्नुभयो, हामीहरू जुमबाट अहिले हामीहरू एउटा लङ डिस्टेन्समा भए पनि म पोखरामा छु, तपाईँ विराटनगरमा हुनुहुन्छ, हामीहरू संवाद गरिरहेको छौँ होइन। अब यही संवादलाई चाहिँ देशको विभिन्न ठाउँमा बसेर थरीथरीको मान्छे हेरिराख्नु भएको छ। यो सबै प्रविधिले गर्दाखेरि सम्भव भएको छ। तपाईँको व्यवसायमा पनि अब जस्तो अहिलेको समयमा लकडाउन अथवा चाहिँ मानिसहरू चाहिँ धेरै आवत जावत नभइरहेको अवस्थामा चाहिँ अब व्यवसायलाई त एक हिसाबले अगाडि बढाइ त राख्नु पर्यो होइन। हुनसक्छ तपाईँको आगामी ठुलो योजनाहरूलाई चाहिँ तपाईँले स्थगित गरेर राख्नु भएको छ। तर अहिलेको समयमा तपाईँको व्यवसायलाई नै तपाईँले प्रविधिसँग ढालेर केही अगाडि बढिरहनु भएको छ, अथवा प्रविधिको चाहिँ तपाईँ अहिले जुन टेक्नोलोजीमा चाहिँ इभल्भ हुँदैछ बिजनेस सेक्टर, त्यसमा चाहिँ तपाईँहरू चाहिँ कसरी चाहिँ इभल्भ हुनुहुन्छ तपाईँको बिजनेस चाहिँ? अब यस्तो छ, हामीले पनि यिनीहरूलाई यो टाइपको टेक्नोलोजीसँग सहकार्य गरिरहेको छौँ र गर्नु पनि पर्छ भन्ने अब सोच आइसकेको छ। किनभने आजको दिनमा डिजिटल मार्केटिङ भनेको एकदमै तपाईँको चाहिँ अपरिहार्य भइसक्यो। अब जस्तो पहिला हाम्रो चाहिँ कस्तो छ भन्दा नेपालमा पहिला होइन अहिले पनि अत्याधिक चाहिँ कस्तो छ भन्दा तपाईँको डोर टु डोर मार्केटिङ जस्तो क्या। अब ट्र्याक्टर बिजनेसमा तपाईँको मोटरसाइकलमा हाम्रो चाहिँ फिल्ड अफिसर साथीहरू जानुहुन्छ तपाईँको गाउँ गाउँ घर घर होइन। तर अब कस्तो गरिसक्यौँ भने हामीले चाहिँ त्यसलाई चाहिँ तपाईँको बिस्तारै डिजिटल मार्केटिङमा पेजबाट तपाईँको चाहिँ अब सब्सक्राइबरहरूलाई चाहिँ तपाईँको कसरी इन्क्रिज गर्न सकिन्छ, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ म्यासेज, अनि तपाईँको चाहिँ अलिकति इन्ट्रेस्ट दिएर चाहिँ एउटा मतलब तपाईँको चाहिँ इन्फर्मेसन आएको छ भने उहाँलाई चाहिँ त्यही टेक्नोलोजी अन्तर्गत जस्तो अब फेसबुक स्पोन्सर्ड भयो, त्यसपछि तपाईँको चाहिँ अब अहिलेको इन्स्टाबाट होइन, त्यसपछि तपाईँको चाहिँ विभिन्न खाले चाहिँ तपाईँको चाहिँ अब पेजहरूमा चाहिँ आफ्नो एड हालेर होइन, नम्बरहरू सेयर गरेर, इन्फर्मेसन सेयर गरेर, भएको एक्टिभिटिजलाई आफ्नै पेजबाट पनि गरेर यस्तो खाले कामहरू गरिरहेको छौँ। र स्टाफिङको कुरामा, मिटिङको कुरामा जुम मिटिङहरूबाटै गरिरहेको छौँ प्राय। अनि तपाईँको चाहिँ वर्क फ्रम द होम भन्ने कन्सेप्टमा पनि काम गरेँ बिचमा। किनभने अब यत्रो लामो समय हामीसँग काम गरेको साथीभाइहरूले अहिले पेन्डेमिक स्थिति भयो भनेर हामीले उहाँहरूलाई अभोइड गर्न सक्दैनौँ, गर्नु पनि हुँदैन। यत्रो वर्ष व्यापार गरिसकेपछि आज 6 महिना 8 महिना तपाईँको मतलब तपाईँको विदाउट वर्क पनि उहाँहरूलाई तपाईँले चाहिँ एउटा सस्टेन गराउन सक्नुहुन्न भने तपाईँले व्यापार गरिरहनु भएको छैन जस्तो मलाई लाग्छ।
त्यो कारणले गर्दाखेरि टेक्नोलोजी सँगसँगै आफ्नो रेस्पोन्सिबिलिटी फोनबाटै मात्रै पनि हेलो हाई गरेर कामहरू भइरहेका छन्। हजुर त्यही त तपाईँले त्यो के भन्नुहुन्छ एडभर्टाइजिङको कुरा गर्नुभयो नि त होइन। मलाई के लाग्यो भने जस्तो अहिलेको टाइममा चाहिँ अलिकति ओपन छ क्या मार्केट है। अनि यो समयमा चाहिँ जस्तो हामीहरूलाई चाहिँ मार्केटमा चाहिँ कस्तो छ भ्यालु कुनै प्रडक्टको अथवा चाहिँ कम्पिटेटिभ प्रडक्टको भ्यालु कस्तो छ भनेर कस्टमरहरूले सजिलै थाहा पाउने अवस्था छ। त्यो भइसकेपछि चाहिँ कस्टमरहरू पनि अलिकति चाहिँ इन्फर्मेसनको रिचमा हजुर इन्फर्मेसनसँग चाहिँ कस्टमरहरूको चाहिँ रिच नजिक भइसकेपछि चाहिँ अब तपाईँहरूले पनि अलिकति इफेक्टिभली चाहिँ गर्नुपर्ने एउटा उस पनि आइसकेको होला। म तपाईँलाई अब तपाईँको एउटा व्यक्तिगत जिन्दगीतिर भनौँ व्यावसायिक सँगसँगै तपाईँको अब साइडमा जस्तो तपाईँ नेपाल ताइक्वान्डो एसोसिएसनको पनि तपाईँ मेम्बर अथवा चाहिँ एउटा पोस्टमा हुनुहुँदो रहेछ, राष्ट्रिय ताइक्वान्डो सङ्घ मोरङको अध्यक्ष। हजुर भइसकेपछि तपाईँको एउटा व्यवसायको पाटो एउटा छ, त्यसपछि गएर खेलकुद, त्यो सँगसँगै तपाईँ अहिले हस्पिटालिटीको फिल्डमा पनि जाँदै हुनुहुन्छ। भइसकेपछि एउटा तपाईँको त सर्टेन एउटा इम्प्लोइहरूलाई पनि गाइड गर्नुपर्ने अवस्था आउँछ। आफ्नो व्यक्तिगत जिन्दगी पारिवारिक जिन्दगी पनि होला, सँगसँगै विभिन्न क्षेत्रमा तपाईँ अग्रसर भइरहँदा समयलाई र जो फाइनेन्सियली पनि तपाईँ कतिको चाहिँ अप टु डेट हुनुहुन्छ र समयलाई कसरी म्यानेज गर्नुहुन्छ? यस्तो छ तपाईँको जस्तो मेरो एउटा युनिट छ क्या बिजनेसको, अनि मैले हरेक युनिटमा चाहिँ तपाईँको चाहिँ एउटा हेड राखेको छु, ठिक छ। अनि हरेक युनिटको एकजना हेड हुनुहुन्छ। मेरो चाहिँ अन्तर्क्रिया उहाँहरूसँग हुन्छ। म प्राय फ्री हुन्छु तपाईँको, म प्राय मतलब साँच्चै नै भन्दा। अनि फेरि म चाहिँ कस्तो भन्दा तपाईँको सेल्स ब्याकग्राउन्डको मान्छे, एकदमै सेल्स ब्याकग्राउन्डको, गाउँ गाउँ घुमिराख्ने, सहर घुमिराख्ने। अनि म प्राय के गर्छु भन्दाखेरि तपाईँको चाहिँ मेरो युनिट हेडहरू आफ्नो ठाउँमा छन्, काम गरिरहनु भएको छ, उहाँहरूले राम्रो गरिरहेछ। अनि त्यसपछि त्यो जस्तो टाइम भनेको अब मलाई फ्यामिलीसँग कतै जान मन लाग्यो, मेरो फ्यामिलीले मलाई अब हामी त हुन त मेरो अब दाइ पनि यही बिजनेसमा हुनुहुन्छ अहिले, मेरो वाइफ पनि यही बिजनेसमा छ अहिले होइन, मेरो भतिज छोरा पनि यही बिजनेसमा छ, काठमाडौँ हेर्छ। त्यस्तै मेरो ब्रदर इन ल सालो पनि यही बिजनेसमा। मतलब करिब हाम्रो चाहिँ कस्तो भइसक्यो भन्दा एउटा पारिवारिक हिसाबले पनि मलाई धेरै ठुलो सपोर्ट छ। अनि त्यसले गर्दाखेरि पनि म जस्तो तपाईँको म छुइनँ भने मेरो दाइले पुरै सबै यहाँ अपडेट लिइरहेको हुन्छ होइन, अनि हेरिरहेको हुन्छ भनेपछि अनि आफू चाहिँ कम्प्लिटली प्राय फ्री हुन्छ। तर मैले त्यो फ्री टाइमलाई चाहिँ जस्तो अब तपाईँको नयाँ मतलब तपाईँको चाहिँ भेन्चरहरूमा कसरी गर्न सकिन्छ, या कहाँ के भइरहेछ, या म अब मेरो त 5 वटा 7 वटा 8 वटा चिज बेच्ने छ नि त होइन। अनि कोही न कोहीसँग म एउटा सर्ट रुटमा तपाईँको चाहिँ अब गाडी लिएर निस्किहाल्छु। अनि तपाईँको नयाँ केही बन्दैछ भने आफू पनि हेर्छु। अनि मतलब जस उनीहरूलाई जुन किसिमले गाइडलाइन गरेको हुन्छ नि, विकली मिटिङ हुन्छ कि मेरो खास चाहिँ रिपोर्ट डेली आउँछ मलाई। हाम्रो ग्रुप छ तपाईँको प्रडक्ट वाइजको, अनि उनीहरूको रिपोर्टहरू केही चित्त फोनमा कुरा भइहाल्यो होइन। ब्याङ्क्सका सबै त्यो डिटेल्सहरू तपाईँको चाहिँ अकाउन्ट्सको सफ्टवेयर टाइपको छ, डेली कति इन कति आउट, कति लस कति घाटा, त्यस्तो पनि आउँछ होइन। अहिले त यो टेक्नोलोजीकै कमाल हो होइन। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ टाइम म्यानेजमेन्ट राम्रैसँग भइरहेको छ। अब डेली बेसिसको कुरा गर्दा बिहान 4:30 बजे उठ्यो, बेलुका 9:30 बजे सुत्ने, सर्ट गर्छु दिनभरि जता जे गए पनि 4:30 9:30 मा सुतिन्छ। हजुर तपाईँको फ्यामिली पनि इन्भल्भ हुनुहुँदो रहेछ, भइसकेपछि तपाईँलाई अलिकति सजिलो पनि भइरहेको होला। परिवार सँगसँग समय बिताउँदाखेरि व्यवसायकोले पनि एउटा अप टु डेट भइरहने अथवा व्यवसायको बारेमा पनि एउटा फ्यामिलीसँग नै कुराकानी हुने। तपाईँलाई मैले सोध्न चाहिँ अर्को कुरा के चाहेको भने जस्तो तपाईँको हजुर अलिकति मात्रै होइन, फ्यामिली इन्भल्भमेन्ट हुँदा एकदमै सजिलो हुन्छ। त्यही त त्यसपछि मैले तपाईँलाई बुझ्न खोजेको जस्तो फ्यामिली सँगसँगै तपाईँको त एउटा अलिक ठुलो बिजनेस नै अथवा चाहिँ तपाईँको विभिन्न क्षेत्रमा चाहिँ तपाईँ संलग्न भइसकेपछि तपाईँकोमा त एज अ इम्प्लोइ पनि होइन विभिन्न चाहिँ व्यक्तिहरू आउनुहुन्छ। र जसरी तपाईँले पनि अब पहिला चाहिँ एज अ सेल्सम्यान एज अ मार्केटिङमा चाहिँ त्यसरी काम गरिराख्नु भएको थियो भने तपाईँकोबाट चाहिँ इन्ट्रेस्टेड भएर तपाईँकोमा चाहिँ काम लाइक मार्केटलाई बुझेर जब सिकेर त्यसपछि चाहिँ आफू पनि इन्टरप्रेन्योर हुँ भन्ने चाहिँ त्यस्तो चाहना राखेको पनि व्यक्तिहरू पनि हुनु होला। भनेपछि तपाईँले चाहिँ जस्तो
अहिलेको जुन वर्तमान पुस्ता छ तपाईको छोराको अथवा चाहिँ तपाईहरुको चाहिँ तपाईभन्दा जुनियर भाइहरुको जो चाहिँ अब इमर्ज हुँदैछ अहिलेको नयाँ पुस्ता जो प्रविधिको यो समयमा चाहिँ एउटा आफूले पनि केही एन्टरप्रेन्योर बनौँ आफू पनि आफैले एउटा व्यवसाय सुरु गरेर चाहिँ आफ्नो खुट्टामा आफै उभियौं भन्ने सोचिरहेछ उनीहरुमा चाहिँ ए हजुर अलिक क्लियर सुनिन सरी ए ओके बुझिएको छ अहिले हजुर त मैले मेरो बुझ्न खोजेको चाहिँ तपाईले अहिलेको पुस्तामा चाहिँ एउटा एज अ एन्टरप्रेन्योरशिपको चाहिँ फिल्डलाई चाहिँ एउटा सोचमा राखेर भन्नुपर्दा कस्तो सम्भावना देख्नु भएको छ भन्ने मेरो प्रश्न ए एउटा इम्प्लोइबाट एन्टरप्रेन्योरशिपमा जानको लागि हैन हजुर तपाईको आफ्नै एउटा हजुर तपाईको आफ्नै इम्प्लोइहरुको एक्सपीरियन्सबाट पनि तपाईको अब्जर्भेसनबाट पनि र सँगसँगै अहिलेको युथ्सहरु र अहिलेको टाइमलाई मध्यनजर गरेर अहिलेको अवस्थामा त झनै धेरै अपर्च्युनिटी छ एकदमै धेरै अपर्च्युनिटी मैसँग यो क्रममा मसँग काम गरेका मेरा मित्रहरू साथीहरू एज अ इम्प्लोइ जो उहाँहरू इम्प्लोइ भएर मसँग काम गरेर आजको दिनमा उहाँहरू तपाईको चाहिँ एउटा व्यवसायी पनि भइसक्नु भएको छ डिफ्रेन्ट सेक्टरमा हैन तपाईको चाहिँ कोही अब डिलरशिपकै देशमा काम गरिरहेका छन् कोही तपाईको चाहिँ अब ठेकापट्टाहरू गरिरहेको देख्छु कोही तपाईको चाहिँ अब रेस्टुरेन्टहरू खोलेको पनि मैले पाएको छु जो मसँग मेरो रेस्टुरेन्ट व्यवसायमा थिए है अब जो मेरो तपाईको चाहिँ अटोमोबाइल सेक्टरमा थिए उहाँहरू डिलर भएर बसेका पनि छन् मलाई चाहिँ कस्तो लाग्छ भने मसँग सहकार्य गरेका साथीभाइहरूले त्यो किसिमले एउटा आफूले आफूलाई रूपान्तरण गरेर व्यवसायमा एउटा व्यवसायी भएर हिँडिरहेको देख्दा मलाई चाहिँ तपाईको चाहिँ यस मलाई चाहिँ उहाँको सहयोग राम्रो थियो गाइडलाइन राम्रो थियो हैन त्यो त्यस कारणले फेरि कस्तो म एकदमै ओपनली काम गर्छु नि जस्तो तपाईको चाहिँ कुनै पनि कुराहरू सेयर गर्नु पर्यो कुनै पनि कुराहरू डिस्कस गर्नु पर्यो भने सबैजनासँग बसेर अब यो के गर्न सकिन्छ या यो किन भइरहेको छैन भन्ने खालको हाम्रो चाहिँ हरेक विकेन्डमा चाहिँ मिटिङ चाहिँ हुन्छ युनिट हेड भए तापनि त्यो युनिट हेड मार्फत भित्रका जो छन् म उहाँहरूसँग हप्तामा एकचोटि 1 देखि 1.5 घण्टा बस्छु सो कुरा गर्दाखेरि त्यो खाले एउटा तपाईको चाहिँ अपर्च्युनिटी अहिले धेरै नै छ मान्छेहरुमा फेरि इन्टरनेटले गर्दाखेरि यति सजिलो छ कि तपाईको हरेक कुराहरू अनुभव सिक्न बुझ्नलाई अझै धेरै सजिलो भएको छ जस्तो मलाई लाग्छ हजुर तपाईलाई म अब हामीहरु यहाँ जुममा चाहिँ एउटा इन्टरेक्सन गरिरहेको छौं म मिल्छ भने चाहिँ अहिले यहाँ च्याट बक्समा आएको केही क्वेशनहरु चाहिँ हेर्न प्रयास गर्नेछु यहाँ हृदेश केसीजीले सुर्खेतबाट प्रश्न गर्नु भएको छ उद्यमी त धेरै हुन सक्छन् र सकिन्छ तर उद्यमशीलताको माध्यमबाट राष्ट्रिय स्तरको सम्मान पाउन व्यवसायमा कस्तो रणनीति अपनाउनु पर्दछ बुझियो होला अब यस्तो छ जस्तो तपाईको विभिन्न खाले मैले यहाँ मेसेजमा देखे त्यो प्रश्न तपाईको केसीजी बाट आएको छ थ्यांक यू फर दिस क्वेशन है तपाई कस्तो छ भन्दा रणनीति जहिले पनि मेरो बुझाइमा सम्मान पाउन होइन व्यवसाय सही सञ्चालन गर्न बनाउनु पर्छ एक है व्यावसायिक धर्म किनभने हामी सम्मानको त्यो एक खाले भनौं न लोभमा चाहना राखेर भन्दा पनि सम्मान चाहिँ इम्प्लोइ खुसी हुन् त्यो ठुलो सम्मान हो हैन त्यो ठुलो सम्मान हुन्छ जस्तो मलाई लाग्छ तर तपाईले एउटा एफोर्ट गरिराख्दा व्यवसाय गरिराख्दा जस्तो तपाईको एउटा खाली व्यावसायिक हिसाबले मात्रै तपाईले चाहिँ काम गरिराख्नु भयो भने चाहिँ अब व्यावसायिक एन्टरप्रेन्योरशिप तपाईको चाहिँ सम्मान पाउनु होला तपाईको एफोर्टलाई हेरेर तपाईले दिएको रोजगारी तपाईले गरेको आफूलाई चाहिँ एउटा कति समयमा चाहिँ आफूले आफ्नो बजारमा स्थापित गर्नुभयो कुन शैलीले गर्नुभयो तपाईको रिलेसन कस्तो छ तपाईको मतलब तपाईको चाहिँ समाजमा रेपुटेसन कस्तो छ यी सबै कुरालाई इभ्यालुएसन गर्छन् सम्मानको लागि चाहिँ जस्तो मलाई लाग्छ तर तपाईको चाहिँ सँगसँगै सामाजिक काम कर्तव्यबाट पनि विमुख हुनु हुँदैन के
जस्तो तपाईले चाहिँ कसरी चाहिँ एउटा समाजमा चाहिँ आफूले थोरै कमाए पनि त्यसको थोरै अंश भए पनि एउटा चाहिँ सेवामूलक हिसाबले चाहिँ प्रोफेसनल नभएर एउटा तपाईको चाहिँ अब संस्थागतै हिसाबले पनि एफोर्ट पुर्याउन सक्नुहुन्छ त्यो पनि तपाईको चाहिँ कसैलाई दिएर मात्रै समाज सेवा हुने होइन समाज सेवा विभिन्न प्रकारले हुन सक्छ तपाईले रोजगारी दिएर समाज सेवा हुन सक्छ तपाईले चाहिँ उद्यमशीलताको एउटा विकास गरिदिएर समाज सेवा हुन सक्छ भने तपाईले चाहिँ जस्तो तपाईको चाहिँ के भन्छ जस्तो अवेरनेसका प्रोग्रामहरु सञ्चालन गरेर चाहिँ या तपाईले चाहिँ परेको बखतमा जस्तो अब यो म त अब रोटरीको सर्भिस डाइरेक्टर पनि हो रोटरी क्लब अफ विराटनगरको भोलि हामीले ग्लोबल ग्रान्ट अन्तर्गत चाहिँ तपाईको करिब करिब 1 करोड रुपैयाँको चाहिँ पीसीआर देखि लिएर अक्सिजन सप्लायरहरु त्यो भेन्टिलेटरहरु गरेर बोली दिए हैन थोरै थोरै तर कसको लागि गर्यो भने हेलो मनोज सर सायद उहाँको इन्टरनेट चाहिँ राम्रोसँग चलिरहेको छैन उहाँको इन्टरनेटमा प्रब्लम आयो जस्तो छ त्यही त हजुर ए हजुर सर हजुर अहिले सुन्यो हजुर भन्दै हुनुहुन्थ्यो मैले हजुरलाई त्यही भनिरहेको थिएँ मतलब एक खाले समाज सेवा भनेको आफ्नो लेभल अनुसारको सानो पनि कन्ट्रिब्युसन छ भन्ने फर द सोसाइटी हजुर समाज सेवा एउटा सानो स्पोर्ट्स क्लबलाई तपाईँ सपोर्ट तपाईँको अवस्था स्थितिमा अहिले परेको अवस्थामा तपाईँले यो चाहिँ के भन्छ एक यो मैले अघि गएर उसबाट कतै इन्टरनेटको प्रब्लम आयो कि भन्नु अनि त्यो खाले तपाईको चाहिँ समय मा चाहिँ तपाईले गरेको एक्टिभिटिजलाई पनि समाजले निहालिरहेको हुन्छ तपाईले खाली व्यापार गर्नुभयो पैसा अर्न गर्नुभयो तपाई पैसै कमाएर मात्रै ठुलो मान्छे हुनुहुन्छ र ठुलो मान्छे भनेको पैसा कमाएर हुने होइन नकमाएका मान्छे पनि ठुला मान्छे हुन्छन् म तपाईलाई यहाँ एकचोटि रोकेर तपाईले म यहीसँग सम्बन्धित अर्को प्रश्न सोध्न चाहे जस्तो तपाईले सम्मानको लागि चाहिँ काम गर्नु भन्दा चाहिँ सन्तुष्टिको लागि काम गर्नु अथवा चाहिँ अरूलाई चाहिँ अब सम्मान चाहिँ एउटै व्यवसायबाट मात्र हैन विभिन्न क्षेत्रमा चाहिँ आफूले गरिरहेको योगदानबाट चाहिँ मानिसहरूले देखेर सम्मान दिन्छन् भन्ने कुरा गर्नुभयो तर पनि एउटा नेपाल जस्तो राष्ट्रिय स्तरको युवा उद्यमी पुरस्कार पाउँदाखेरि जस्तो तपाई एउटा जुन लेभलबाट तपाई सुरु गर्नुभएको थियो त्यहाँ पुग्दासम्म त तपाईले पनि त एक किसिमको चाहिँ सन्तुष्टि त लाग्यो होला मैले जे सोचिरहेको थिएँ त्यो भन्दा एकदमै लाइक सोचे भन्दा चाहिँ यहाँसम्म आइपुगिएला भन्ने तपाईले सायद सोच्नु भएको थिएन होला सुरुवातमा चाहिँ तपाईले एउटा 17 लाखबाट चाहिँ आफ्नो उद्योग सुरु गर्दाखेरि उद्यम सुरु गर्दाखेरि भइसकेपछि चाहिँ त्यो राष्ट्रिय युवा उद्यमी पुरस्कार पाइसकेपछि चाहिँ तपाईको यस्तो छ हजुर तपाईको लाइक यु नो वे अफ थिंकिङ अथवा चाहिँ तपाईको चाहिँ अब सुदर्शनजीलाई थ्यांक यू म यस्तो छ कि हजुरको कस्तो हुँदो रहेछ भन्दा मानव जीवन कस्तो हुँदो रहेछ भन्दा नि तपाई म यो भए यसो गर्थे अनि यसो भएपछि यसो भएपछि यसो एक खाले तपाईको सन्तुष्टिको कुनै सीमा हुँदैन रहेछ हजुर यो मैले बुझेको किन तपाईको जब तपाईलाई मलाई सन्तुष्ट भयो म यो तपाईको सर्टेन टाइम पछि त्यो तपाईको चाहिँ अब सफलता तपाईलाई अलिअलि हात पर्दै जान्छ तपाईको प्लान बढ्दै हुँदै जान्छ हैन सो डेफिनेटली कतैबाट सम्मान हुन्छ या डेफिनेटली कुनै व्यवसायमा सफलता हात पर्छ
मान्छे ह्याप्पिनेस त अभियसली हुन्छ, तर त्यो ह्याप्पिनेस चाहिँ तपाईँको चाहिँ सन्तुष्टिमा कन्भर्ट नभएर त्यो ह्याप्पिनेस चाहिँ तपाईँको एउटा कन्फिडेन्स लेभलमा अपग्रेड हुँदो रहेछ कि एउटा एक खाले। अब मैले चाहिँ अलिक अझै अपग्रेड गर्नुपर्छ है अलिकति, किनभने यो एउटा च्यालेन्ज हो कि तपाईँले मेन्टेन मात्रै गर्ने सोच। जस्तो अब आजको दिनमा हामीले यत्रो व्यवसाय गरिरहेको छ होइन, आज तपाईँको काम गरिरहेको छौँ, भोलि गएर व्यवसाय बन्द पनि, हिजो गएर बन्द पनि गरेको अवस्था सुनाएँ मैले, केही परिवर्तन पनि गरियो हिँड्दा हिँड्दैको अवस्थामा पनि सुनाएँ। तर के छ भन्दाखेरि तपाईँको चाहिँ तपाईँको असन्तुष्टि या सन्तुष्टि भन्दा पनि तपाईँले गरिरहेको कर्ममा पाएको सफलताले तपाईँलाई एक खाले हौसला दिएर लान्छ। त्यो हरेक मान्छेलाई, त्यो मलाई मात्रै होइन, भोलि तपाईँलाई पनि यो कुरो लागु हुन्छ। हिजो तपाईँले भनौँ न अहिले जसरी एज अ मोडिरेटर तपाईँ मसँग एउटा प्रश्न उत्तर गरिरहनु भएको छ, सुरुको पल्ट एउटा प्रश्न गर्दा या सुरुको पल्ट एउटा प्रोग्राम गर्दा एक खाले कस्तो भयो मैले गरेँ, कस्तो भयो प्रोग्राम भन्ने खालको प्रश्न उत्तर भयो होइन। यही क्रम तपाईँको ग्रेजुअली तपाईँलाई कन्फिडेन्स जान्छ। मैले एकदम प्र्याक्टिकल भनेको। हजुर, म तपाईँले अब त्यसो भए तपाईँको विभिन्न अनुभवहरू त सुन्न पायो तपाईँको सुरुवातको समयदेखिबाट, तर अहिले जब तपाईँ जुन स्थानमा हुनुहुन्छ नि, त्यो स्थानमा चाहिँ अब विभिन्न सम्मानहरू पनि भयो, तपाईँको आर्थिक लाइक आम्दानीको कुरा पनि भयो। तपाईँ सुरुवातमा पैसा अथवा चाहिँ आफ्नो व्यवसायलाई स्थापित गराउनको लागि तपाईँ लाग्नु भएको थियो भने अहिलेको समयमा चाहिँ तपाईँ के को लागि चाहिँ व्यवसायमा चाहिँ अझैसम्म मजाले लागिरहनु भएको छ? जस्तो सन्तुष्टि त भन्नुभयो, सन्तुष्टि त हुँदैन होइन, सन्तुष्टि भएन, तर सम्मानबाट पाएको आत्मविश्वास र हौसलाले चाहिँ अहिले तपाईँ चाहिँ के को लागि चाहिँ व्यवसाय गरिरहनु भएको छ जस्तो लाग्छ, अथवा के एस्पायर गरेर के लक्ष्य राखेर अथवा चाहिँ के को लागि चाहिँ व्यवसायमा हुनुहुन्छ जस्तो लाग्छ? यस्तो छ, व्यवसायको मेरुदण्ड नै जसले जति भने पनि त्यो नाफा हो हेर्नुहोस्। मेरुदण्ड नाफा, त्योबाट पर भएर कसैले पनि काम गर्छ जस्तो मलाई लाग्छ। तर तपाईँले भनेको प्रश्न अनुसार म किन यसरी नै काम गर्न चाहिरहेको छु, अझै बढाउँदैछु या बढाउँछु। वास्तवमा हाम्रो देश क्या पुरै भ्याकेन्ट छ कि तपाईँको उर्वर भन्छ खाली छ। तपाईँ जे गर्नुहोस् होइन, तपाईँको यहाँ अवसर छ, मौका छ। र त्यो सँगसँगै मैले गरेको कुनै पनि व्यवसायले गभर्मेन्टलाई, मेरो देशलाई कन्ट्रिब्युसन अप्रत्यक्ष प्रत्यक्ष रूपमा गरेकै हुन्छ। आफू सिङ्गल त अब मेरो बाँच्ने आधार मैले सिकेको बाटो भनेको व्यवसाय हो। मैले व्यवसाय गरेर रोजगारी सिर्जना गर्छु, मैले गरेको व्यवसायबाट 2 पैसा आय आर्जन गर्छु, रोजगारी सिर्जना गर्छु, मैले देशकै केही युवाहरूलाई काम दिइरहेको हुन्छु। स्किल डेभलपमेन्टको हिसाबले भोलि उहाँहरू व्यवसायी हुन सक्छ। र अर्को कुरो, मैले 2 पैसा आय आर्जन गरिरहेको छु भने तपाईँको चाहिँ भोलि गएर अटोमेटिक तपाईँको के हुन्छ भन्दा सरकारलाई लेपी पनि बुझाइरहेकै हुन्छ। अब त्यो खाले सेटिस्फ्याक्सनलाई पनि लिएर हिँड्न थालेको। र अर्को कुरो, मैले अघि एउटा कुरा भनेको थिएँ, तपाईँले याद गर्नुभयो भने नेपालमै भेटिने, नेपालमै कन्ज्युम हुने, नेपालमै हुने तपाईँको चाहिँ प्रोडक्सन, यो खाले काम फोकस गर्नु भनेर मैले अघि एडभाइस पनि गरेँ, तर मैले गरेको छुइनँ पनि भने। तर म अब यही खाले काममा एकदमै तपाईँको चाहिँ सोचेर अगाडि बढिरहेकै अवस्था पनि छ। र बिचमा यो अहिलेको समयले अलिकति रोकिएको छ, सायद अब छिट्टै नै होइन एउटा आफ्नै लागि, आफ्नै देशको लागि र आएका बाहिरी अतिथिहरूलाई चाहिँ एउटा सर्भिसकै हिसाबले पनि या प्रोडक्टकै हिसाबले पनि या देशकै आफ्नै समाजमै कन्ज्युम हुने खाले प्रोडक्टलाई फोकस गरेर काम गरौँ तपाईलाई त्यसको लागि धेरै शुभकामना। यसरी नै बढिरहेको छ। हजुर हजुर, अब म मेरो लगभग जिज्ञासाहरू चाहिँ सकिरहेको छ। म तपाईँलाई अब अघि सुरुवातमा चाहिँ तपाईँले व्यवसायमा लाग्नको लागि चाहिँ इमान्दारिता, दक्षता र चाहिँ एउटा लगाव हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अब ती सँगसँगै पनि
एउटा नयाँ पुस्ताको अथवा चाहिँ पहिलो पटक चाहिँ व्यवसायमा लाग्न इच्छुकहरूको लागि युवाहरूको लागि चाहिँ तपाईँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ के देख्नुहुन्छ जस्तै व्यवसायमा लाग्नको लागि चाहिँ जरुरी छ? मैले व्यवसायमा लाग्दाखेरि एउटा युवा व्यवसायीहरूलाई भन्नुपर्दा पोइन्ट वाइज भन्छु, तपाईँको 3-4वटा कुरालाई फोकस गरेर मान्छे व्यवसायी हुन सक्छ। जस्तो सफलता असफलता हेर्नु सेकेन्डरी कुरा हो, तर सोचै पहिला क्लियर छ भने त्यसमा सफलता पर्छ। एउटा त तपाईँको दक्षता हैन, एउटा त दक्षता। कस्तो दक्षता भन्दा तपाईँ कुन व्यवसाय गर्न चाहनुहुन्छ, पहिला दृढ विश्वास। त्यो व्यवसाय गर्न तपाईँलाई रुचि कति छ, अर्काको देखा सिकीबाट होइन, आफ्नो क्यालिबरमा गर्ने हो व्यापार हैन। तपाईँले दक्षता भनेको त्यसभित्र अनुभव पर्छन्, त्यसभित्र एक्सपिरियन्स पर्छन्, अनि त्यसपछि तपाईँले सोचेको रुचि, तपाईँलाई रुचि भइसकेपछि अभियसली त्यो कुरामा तपाईँलाई इन्ट्रेस्ट जाग्छ, तपाईँले व्यवसाय गर्छ। र तपाईँले गर्न आँटेको व्यवसाय र तपाईँको इन्भेस्टमेन्टको लेखाजोखा, मतलब तपाईँको अब तपाईँको एकदम लक्ष्य ठुलो लगानी सानो फ्लाइटकै अब एयरलाइन्सै खोल्ने इच्छा, एक्ज्याक्टली हैन, लगानीलाई सानो र ठुलो भन्नाले पनि आफ्नो क्षमतालाई हेरेर आफूले चाहिँ गर्न खोजेको व्यवसाय त्यही क्षमताको चाहिँ प्लान गर्नुपर्छ, जसले गर्दा भोलि ठुलो ह्यारेसमेन्टमा पर्न सकिँदैन कि तलमाथि हुँदा पनि। र अर्को कुरो तपाईँको इमान्दारिता। इमान्दारिता भनेको आफैले आफैसँग गर्ने हो, अरूले आएर गरिदिँदैनन्। तपाईँले भनेको अनरसिप लिएर इमान्दारीका साथ, दृढ सङ्कल्पका साथ रुचिपूर्वक काम गर्नुहोस्, त्यो व्यवसाय चल्छ, टिक्छ, सफल हुन्छ। यो मेरो। हस्, तपाईँले अब अन्तिम अवस्थामा छौ। तपाईँ आज व्यवसायी भइसकेपछि विभिन्न माध्यमबाट चाहिँ समाज र राष्ट्रलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिरहेको र योगदान दिइँदो रहेछ र दिइन्छ भन्ने कुरा पनि गर्नुभयो। अब प्रत्यक्ष रूपमा चाहिँ तपाईँले समाज र राष्ट्रको लागि अथवा राज्यको लागि गर्ने योगदानहरू चाहिँ के हुन सक्छन् र, अथवा के छन्? ब्रेक हुँदै आउँदैछ हजुर सुदर्शन। ए हजुर, मेरो प्रश्न बुझिएन होला है। व्यवसाय अलिकति बुझिनु। हजुर, एज अ व्यवसाय अथवा एज अ अन्टरप्रेन्योर हैन, तपाईँले चाहिँ सोसाइटी र राष्ट्रको लागि चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ कन्ट्रिब्युसनहरू दिइन्छ र दिइँदो रहेछ भन्ने कुरा चाहिँ अघि राख्नुभयो हैन। अब तपाईँले चाहिँ देखेको राज्य र समाजको लागि तपाईँको व्यवसाय र तपाईँबाट चाहिँ हुने योगदान अथवा तपाईँले दिन सक्ने योगदानहरू चाहिँ के हुन्छ अथवा के रहेछन् त? राज्यलाई हामीले दिन सक्ने योगदान? हजुर, एज अ एन्टरप्रेन्योर। नेपाल हाम्रो देशमा हामी अहिलेको अवस्थामा जसरी व्यवसाय गरेर जति पनि छरिएर कुनै लेभलको व्यवसायीहरू छन्, त्यो सबैले कन्ट्रिब्युसनै गरिरहेका छन् हरेक सेक्टरबाट। किनभने अल्टिमेट हामी तपाईँको व्यवसायीहरू चाहे ट्याक्सेसनको पार्टको कुरामा लिउँ, चाहे रोजगारीको कुरामा लिउँ, लगानीका क्षेत्रका कुरा लिउँ, आर्थिकका कुरा लिउँ, यसमा तपाईँको व्यवसायीहरूको जति ठुलो कन्ट्रिब्युसन देशको आन्तरिक वृद्धिमा कसैको पनि हुन सक्दैन। र देशको आय स्रोत, देशको मूल तपाईँको चाहिँ फन्ड रेज नै कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ व्यवसायीहरूबाटै हो। म्याटर व्यवसायीको सानो या ठुलो मात्रै हो। तर अब व्यवसायीहरूले दिइरहेको छन्, लिइ पनि रहेका छन्, गर्नु पनि पर्छ, दिनु पनि पर्छ। यो हाम्रो देश हो, हामीले बनाउनु पर्छ, यो हाम्रो दायित्व हो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि अलिकति गभर्मेन्टले पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भोलिको दिनमा आफूले आफूलाई चाहिँ
युवा, ती अझै युवा विशेष ती युवाहरूले चाहिँ नेपालमै बसेर नेपालमै उद्यमशीलताको विकास गरेर उनीहरूले आफूले सोचेको चाहेको व्यापार गर्ने प्लेटफर्म चाहिँ दिने वातावरण बनाउने सरकारको पनि हो। र सरकारले चाहिँ मलाई लाग्छ अहिलेको योजनाहरू प्रदेश लेभलको कुरा गरौँ या तपाईँको चाहिँ प्रादेशिक गभर्मेन्टको प्लानमा या तपाईँको चाहिँ संहिताको कुरा गरौँ या स्थानीय युवाहरूलाई चाहिँ अपर्च्युनिटी दिने योजनाहरू ल्याएको हामीले पाएको छौँ हैन। अब त्यस्तो त्यो कुराहरूमा चाहिँ हामी युवाहरूले चाहिँ अझै हामी युवा यङ एन्टरप्रेनरहरूले जो व्यवसायी हुन चाहनुहुन्छ उहाँहरूले चाहिँ यो खाले इन्फर्मेसनहरू चाहिँ लिन र बुझ्न र त्यसलाई चाहिँ तपाईँको चाहिँ मतलब एउटा भनौँ न सर्कुलेट गर्न जरुरी छ युवाहरूमा व्यवसायीहरू। किनभने मलाई के लाग्छ इन्फर्मेसनै छैन। आज यति धेरै प्रोजेक्टहरू छ, आज धेरै यति अपर्च्युनिटीहरू छ, चाहे तपाईँको चाहिँ ग्रुप युवाको लक्ष्यमा चाहिँ गभर्मेन्टले लगानी गर्ने कुरामा ल्याइरहेको या तपाईँको चाहिँ फार्मिङमा या तपाईँको चाहिँ स्किल डेभलपमेन्टका कुराहरूमा या स्किल बेसमा मात्रै पनि लगानीका कुराहरू जुन ल्याएको छ, यति राम्रो अवसर अहिले आएको जस्तो लाग्छ हैन। त्यसलाई लिने सोच र लिन सक्ने क्षमता भएका युवाहरूले जति सक्दो छिटो आफ्नो इन्फर्मेसन डेस्क कहाँ छ गभर्मेन्टहरूको सेक्टर वाइज फाइन्ड आउट गरेर चाहिँ काम गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। बाँकी त व्यवसायीहरूले हेर्नुहोस् दिइ नै राख्छन्, व्यवसायीले जति कसैले दिँदैन यो देशमा देखा कोही पनि छैन। बरु आफू तलमाथि पर्दाखेरि आफ्नो सारा चिज तपाईँको तलमाथि पर्यो भने उठीवास लाग्छन्, तर पनि त्यो दिएरै उठीवास लाग्छ व्यवसाय। ठिक छ सर, आज हामीहरूले उद्यमीसँग उद्यमका कुरामा मनोज विक्रम शाह सरसँग धेरै कुराहरू सुन्न पायो र तपाईँको जुन अनुभवले चाहिँ हामीहरूलाई धेरै कुरा सिक्ने चाहिँ अवसर पनि प्राप्त गर्यो। त्यसको लागि तपाईँलाई फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस ग्लोबल एन्टरप्रेन्योर्स विकको अवसरमा चाहिँ हामीहरूले उद्यमीसँग उद्यमका कुरा कार्यक्रम अन्तर्गत उद्यमी मनोज विक्रम शाहसँग आज छलफल गर्यो। म अमेरिकन कर्नर पोखराबाट सुदर्शन पौडेल एज अ मोडरेटर चाहिँ सहभागी हुन पाएँ। त्यसको लागि चाहिँ अमेरिकन स्पेसलाई धेरै धेरै धन्यवाद। र अब कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि शान्ता खड्का म्यामलाई चाहिँ म प्लेटफर्म चाहिँ ह्यान्ड ओभर गर्न चाहन्छु। ओभर टु यु शान्ता म्याम। धन्यवाद सुदर्शन भाइ। आजको यो अमेरिकन स्पेसले गरेको टक्स अफ एन्टरप्रेनर्स टक सो प्रोग्राममा हाम्रा स्पिकर मिस्टर मनोज विक्रम शाहज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको अमूल्य समय र साथसाथै व्यस्त यो उद्यमी जीवनलाई सुनाइदिनु भयो, उहाँको फर्स्ट ह्यान्ड नलेज सेयर गरिदिनु भयो। हाम्रा के भन्छ पार्टिसिपेन्टहरूलाई पनि धेरै नै इन्सपिरेसन मिल्यो जस्तो लाग्छ मलाई। र यसको लागि धेरै धेरै धन्यवाद मनोज सरलाई। यसको साथसाथै आजको प्रोग्रामलाई स्मुथली चलाइदिनु भएकोमा हाम्रा मोडरेटर भाइ सुदर्शन पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै आजको प्रोग्राम सफल पारिदिनु हुन मेरा अमेरिकन स्पेसका टिमका 9वटै अमेरिकन स्पेसको टिमका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामीलाई सुनिरहनु भएको यस राम्रो एन्टरप्रेनर्स टक सोलाई सुनिरहनु भएको र हेरिरहनु भएका फेसबुक लाइभबाट हेरिरहनु भएका जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि पार्टिसिपेट गरिदिनु हुन अनुरोध गर्छु। यसको साथसाथै आजको हाम्रो कार्यक्रम यही नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू। यहाँहरूको आगामी दिन अझै राम्रो होस्। धन्यवाद। धन्यवाद मोहन।